हेलो एभ्रिवान नमस्ते म उत्सव शिवगटी वेलकम टु टेक ट्रेन्ड्स टेक ट्रेन्ड्सबाट आज हामीले गुगल क्लासरुमको ट्युटोरियल हेर्न आँटिरहेको छौँ र योभन्दा अगाडि मैले पीसीबाट अथवा डेस्कटप वेब ब्राउजरबाट गुगल क्लासरुम कम्प्लिट कसरी चलाउने भन्ने कुराको एउटा सेपरेट 40 मिनट्सको फुल ट्युटोरियल भिडियो बनाइसकेको छु तर पनि स्टुडेन्ट्सको लागि सेपरेटली र टिचर्सको लागि सेपरेटली बनाउनको लागि मैले यो पार्ट्समा दुईटाहरू एउटा चाहिँ फर स्टुडेन्ट अनि अर्को चाहिँ फर टिचर्स बनाउन आँट्दैछु सो यो आजको पार्ट चाहिँ फर टिचर्स हुनेछ लाइक इफ यु आर अ टिचर एन्ड यु निड टु युज गुगल क्लासरुम दिस ट्युटोरियल इज फर यु सो लेट्स बिगिन सबैभन्दा पहिले तपाईसँग चाहिँ एउटा गुगल आइडी हुनुपर्छ गुगलको जुनसुकै तपाईको सर्भिसेस युज गर्नको लागि गुगल आइडी अथवा जीमेल भनौँ जीमेल आइडी तपाईलाई चाहिन्छ मलाई लाग्छ कि यतिसम्म आइपुग्नु भएको छ भने तपाईले जीमेल आइडी बनाइसक्नु भएको छ त्यसलाई कसरी बनाउने भन्ने बारेमा मैले सिकाउनु नपर्ला आई होप यु हेभ जीमेल आइडी छैन भने अहिले नै यो भिडियो पज गरेर जीमेल आइडी बनाइहाल्नुहोस् अब सुरु गरौँ कसरी स्टार्ट गर्ने फर्स्टमा तपाईले गुगलमा जानु पनि सक्नुहुन्छ अथवा एड्रेस बारमा पनि जान सक्नुहुनेछ जहीँ पनि गएर तपाईले गुगल क्लासरुम भनेर टाइप गर्न सक्नुहुनेछ अथवा तपाई डाइरेक्ट वेब एड्रेसमा चाहनुहुन्छ भने तपाईले classroom.google.com यसरी तपाईले यो साइटमा पनि जान सक्नुहुन्छ रिमेम्बर classroom.google.com अथवा तपाईले यो रिमेम्बर गर्न अल्छी लाग्छ भने यहाँनेर गुगल क्लासरुम गुगलमा गएर सर्च गर्न सक्नुहुन्छ अहिले मैले कन्भिनियन्सको लागि गुगल क्लासरुम सर्च गरे अब यहाँ तपाईले लिस्ट हेर्दाखेरि ध्यान दिनु होला edu.google.com बाट जानुभयो भने चाहिँ तपाईले अफिसियल लाइसेन्स्ड भर्जन अफ गुगल युज गरेको हुनुपर्छ जुन तपाईसँग छ भन्ने मलाई लाग्दैन छ भने इट्स बेटर इट्स गुड यो ट्युटोरियलमा आइराख्नु पर्ने थिएन छ भने तपाई आउनु भएको छैन मेरो विचारमा र छैन भने तपाईले हेर्नु होला कहिलेकाहीँ यो classroom.google माथि आउँछ कहिलेकाहीँ सेकेन्डमा आएको हुन्छ सो classroom.google.com गरेर अथवा यो गुगल सर्च क्लासरुम सर्च गरेर गुगल क्लासरुममा तपाईले क्लिक गर्न सक्नुहुन्छ यति गरेपछि तपाई एउटा इन्टरफेसमा जानुहुनेछ सो यहाँ चाहिँ अब तपाईले मेरो अलरेडी भएका धेरै क्लासरुमहरु देख्नुहुनेछ सो म नयाँ आइडीमा जानेछु जसकारण चाहिँ तपाई यहाँ भएको आइडी यो क्लासरुम नभएको तिर चाहिँ तपाईले हेर्न सक्नुहुनेछ ओके सो तपाईले classroom.google.com अथवा गुगल क्लासरुममा एन्टर गरिसकेपछि यहाँ एम्प्टी हुनेछ मेरो चाहिँ यहाँ अलरेडी दुईटा क्लास छ तर तपाईको चाहिँ एम्प्टी हुनेछ अब इफ यु आर अ टिचर फर्स्टमा टिचर तिर जाउँ इफ यु आर अ टिचर यु नीड टु क्रिएट अ गुगल क्लासरुम फर योर स्टुडेन्ट हैन सो त्यसको लागि तपाईले आफ्नो एउटा क्लासरुम बनाउनु पर्ने हुन्छ के गर्ने त त्यसको लागि भन्दा यहाँनेरि गएर प्लस साइन तपाईले ध्यान दिनु होला क्रिएट अर जोइन क्लास लेखा छ त्यहाँनेरि क्लिक गर्नुस् त्यसपछि यहाँनेरि क्रिएट र जोइन क्लास भन्ने हुन्छ इफ यु आर अ टिचर तपाईले क्रिएट क्लास गर्नुपर्ने हुन्छ सो गो टु क्रिएट क्लास है अब यहाँ तपाईले यो पढ्नु पर्ने हुन्छ र त्यसलाई अन्डरस्ट्यान्ड र रेड गरेर यसलाई कन्टिन्यू गर्नुपर्ने हुन्छ अब यहाँ तपाईले क्लासरुम क्रिएट गर्नुपर्ने हुन्छ अब मानिलियौं कि तपाई कम्प्युटर शिक्षक हो भने कम्प्युटर अथवा जुनैसुकै तपाईले क्रिएट गर्न सक्नुहुन्छ अब यहाँ सेक्सन कुन हो ए बी स्कुलको सेक्सन डिफरेन्ट होला हैन सो त्यो राख्न सक्नुहुनेछ क्लासमा मैले अलरेडी कम्प्युटर लेखिसकेको छु यहाँ सब्जेक्टमा पनि म कम्प्युटर लेख्नु छु कम्प्युटर र रुम तपाईले जे लेखे पनि हुन्छ मैले यहाँ 1 लेखिदिए है दिस आर नट सो नेसेसरी मस्ट रिक्वायर्ड भनेको चाहिँ क्लासरुम नेम हो जुन चाहिँ यहाँनेरि तपाईले कम्प्युटर लेखिसक्नु भएको छ सो यसलाई अब तपाईले क्रिएट कसरी गर्ने भन्दा यहाँ क्रिएट लेखिएको छ यो डिटेल्सहरु तपाईले जतिबेला पनि चेन्ज गर्न सक्नुहुनेछ है सो यहाँ क्रिएट लेखिएको छ यसमा क्लिक गर्नु होला ओके सो क्रिएट गरिसकेपछि तपाईको क्लासरुम अलरेडी खुलिसकेको छ यहाँ अलिकति तपाईलाई वक थ्रु होस् भनेर अलिकति इजी होस् भनेर उले ट्युटोरियल जस्तो सानो देखाउन खोजेछ के एनाउन्समेन्ट यहाँ गर्नुस् भन्दैछ त्यसलाई रियुज गर्न सक्नुहुन्छ रिट्विट जस्तो ट्विटरको जस्तै सो यसरी तपाईको इन्टरफेस खुल्नेछ त्यो भन्दा अगाडि व्हाट आई वान्ट टु डु इज यसरी तपाईले क्रिएट गरेको क्लास मैले गुगल क्लासमा एन्टर गर्दा यसरी देख्नुहुन्छ यसरी एउटा दुईटा तीनटा यसरी देखिया छ मैले अब तपाईको टेस्ट क्लासमा एन्टर गरे अब एज अ टिचर तपाईले यो गुगल क्लासरुम कसरी युज गर्ने है त फर्स्टमा तपाईले जुन देख्दै हुनुहुन्छ यो चाहिँ तपाईको फेसबुकको वाल जस्तै इन्टरफेस हो यहाँनेरि तपाईले डिफरेन्ट थीम सेलेक्ट गर्न सक्नुहुन्छ यहाँनेरि है तपाईको फोटोजहरु अपलोड गर्न सक्नुहुनेछ जुनसुकै अब यो कम्प्युटर भएको कारणले म पर्सनली अहिले यसलाई सेलेक्ट गर्दै आई डोन्ट नो व्हिच सेलेक्ट भएको छ ओके त्यही रहेछ अलरेडी
सो यसरी मैले एउटा थेम सेलेक्ट गर्न सक्छु हैन, अथवा तपाईले आफैले एउटा फोटो पनि अपलोड गर्न सक्नुहुन्छ तपाईको फेसबुकको कभर फोटो जस्तै। भेरी इजी छ यो पार्ट, स्ट्रिम पार्ट युज गर्नलाई एकदमै इजी हुनेछ। र यहाँनिर तपाईले जे पनि पोस्ट गर्न सक्नुहुनेछ। यो चाहिँ तपाईको क्लासरुममा भएको एनी स्टुडेन्ट अथवा एनी टिचरले चाहिँ देख्न सक्नेछन् र त्यसमा फेसबुकमा जस्तै कमेन्ट अथवा त्यहाँनिर कमेन्ट गरेर इन्टरेक्ट गर्न पनि सक्नेछन्। सो मैले अहिले यहाँनिर अहिलेको लागि वेलकम टु गुगल क्लासरुम ट्युटोरियल फ्रम टेक ट्रेन्ड्स लेखिदिएँ है त। सो यसलाई मैले पोस्ट गरिदिएँ। अब यो भनेको तपाईको फेसबुक वाल जस्तै भयो, भनेको तपाईको यहाँ भएका स्टुडेन्ट र टिचर सबैले देख्छन्, तर हामीले टिचर्स र स्टुडेन्ट एड गरेको छैन हैन त। सो अब हामी फर्स्टमा चाहिँ टिचर्स अथवा स्टुडेन्ट, तपाईले आफ्नो सहकर्मी साथी जस्तै एउटा ठुलो सेक्सन 100 जना विद्यार्थी छन् भने तपाईले एउटा सेक्सनमा र अर्को सहकर्मी साथी अथवा अर्को टिचरले अर्को सेक्सनमा पढाउनुहुन्छ भने त तपाईको एउटै गुगल क्लासरुममा 2 जना टिचर पनि हुन सकिन्छ हैन। त्यसको लागि तपाईले टिचरलाई एड गर्नुपर्ने हुन सक्छ क्रिएट गरेर, अथवा उहाँकोमा तपाई इन्टर हुनुपर्ने हुन सक्छ है। साथै स्टुडेन्ट्सलाई पनि तपाईले एड गर्नु पर्यो। क्लासरुम मात्रै क्रिएट गरेर त काम छैन, त्यहाँनिर स्टुडेन्ट पनि चाहिन्छ। भनेपछि पिपललाई कसरी एड गर्ने भन्ने बारेमा अब हामी सिक्नेछौँ। सो त्यसको लागि तपाईले फर्स्टमा पिपल भन्ने यहाँनिर देख्नुहुन्छ माथि 4 वटा अप्सन। इफ यु आर ए टिचर, यहाँ चाहिँ तपाई स्टुडेन्ट हो भने 3टा मात्रै देख्नुहुनेछ, त्यो हामी स्टुडेन्टको पार्टमा हेर्छौँ भने। टिचर हुनुहुन्छ भने 4 वटा अप्सन देख्नुहुनेछ। गो टु पिपल, अब पिपल खोल्यो है त। यहाँ स्पष्ट लेखिएको हुन्छ माथिपट्टि टिचर्स र तलपट्टि स्टुडेन्ट। अब टिचर्स कसरी एड गर्ने भन्दा यहाँ प्लस छ, यसमा गएर तपाईले टिचरको जीमेल आइडी एन्टर गर्नुपर्ने हुन्छ। अहिलेको लागि मैले सो example@gmail.com मैले एड गरिदिएँ यहाँनिर। तपाईले चाहिँ यहाँनिर पर्सनल टिचरको पर्सनल जीमेल आइडीमा इन्भाइट पठाउनु पर्ने हुन्छ। यो गरेपछि टिचरको जीमेलमा चाहिँ एउटा इन्भाइटेसन जान्छ र उहाँले त्यहाँ गएर एक्सेप्ट गर्नुपर्ने हुन्छ है। अहिले मैले यसलाई रिमुभ गर्दै र अर्को जीमेल एड गर्छु म यहाँनिर, सो दैट इट विल बी इजियर। मैले तपाईलाई एक्सेप्ट गरेर देखाइदिनेछु, बट दैट्स काइन्ड अफ पर्सनल, सो आई डोन्ट नो आई विल डू दैट अर नट। सो अहिले तपाईले अरु टिचर एउटा स्पेसिफिक टिचरको नाम तपाईले त्यसरी इन्टर गर्न सक्नुहुनेछ। सो त्यसरी तपाईले टिचरलाई इन्भाइट गर्नुपर्ने हुन्छ। मैले अहिले त्यहाँनिर क्यान्सल गरिदिएको छु है त। अब अर्को चाहिँ स्टुडेन्ट, स्टुडेन्टलाई कसरी एड गर्ने? दुईटा अप्सन छ। फर्स्ट अप्सन भनेको यहाँ स्टुडेन्ट्सको पनि त्यसरी नै यहाँ गएर जीमेल आइडी पठाइदिने, ठीक छ। एउटा भनेको जीमेल आइडी यहाँनिर एन्टर गरेर इन्भाइट गर्ने, जस्तै example@gmail.com यसरी तपाईले इन्भाइट पठाइदिएपछि स्टुडेन्टको जीमेलमा एउटा मेल आउँछ, त्यहाँ गएर उसले एक्सेप्ट गरिसकेपछि ऊ स्टुडेन्ट हुन्छ एउटा। अर्को अप्सन भनेको यहाँ लिंक छ, यो लिंक कपी गरेर उसलाई मेसेन्जर अथवा जीमेलबाट अथवा जेसुकैबाट पनि तपाईले स्टुडेन्टलाई पठाइदिन सक्नुहुनेछ। र यदि त्यो स्टुडेन्टले त्यो लिंकमा क्लिक गर्छ भने उसले एज अ स्टुडेन्ट तपाईको यो उसमा एड, यो क्लासरुममा एड हुनेछ। दैट इज रियली सिम्पल। यदि मात्रै यो दुईटा मात्रै न, अर्को पनि अप्सन छ स्टुडेन्टले एड इन्टर गर्ने है त। त्यो पनि हामी एज अ स्टुडेन्टकोमा हेर्छौं, तर अहिले कहाँ छ के छ भन्ने कुरा देखाइदिन्छु। स्ट्रिममा जानुस् र यहाँ क्लासरुम कोड भनेर दिएको छ, यसलाई डिस्प्ले गर्नुस् र यो जुन क्लासरुम कोड छ यो चाहिँ तपाईले स्टुडेन्टलाई अवेलेबल गराइदिनु पर्ने हुन्छ। यसलाई कपी गरेर मेसेन्जरमा पठाइदिने हो अथवा जेसुकै गरेर तपाईले पठाइदिने हो, त्यसरी पठाइदिनु पर्ने हुन्छ टेक्स्ट गरेर पठाए पनि। अब यो कोड चाहिँ उसले जोइन क्लासमा हाल्नु पर्ने हुन्छ, जुन चाहिँ हामी स्टुडेन्टको पोर्सनमा हेर्छौं। अहिले चाहिँ हामीले टिचरको पोर्सनमा मैले यति मात्रै भने तपाईले यो कोड पठाइदिनु पर्ने हुन्छ। अब यो त भयो पिपल्स कसरी एड गर्ने, टिचर्स अथवा स्टुडेन्ट कसरी एड गर्ने। अब हामी फेरि जाउँ क्लास वर्क तिर। एज अ टिचर तपाईले एज अ टिचर क्लास वर्क अनि दिनुपर्ने हुन्छ यसमा इन्टरेक्ट गर्नको लागि। फर एक्जाम्पल क्रिएट, अब यहाँ धेरै कुरा छन् है त, धेरै कुरा तपाईले ध्यान दिनुपर्ने हुन्छ। फर्स्ट भनेको तपाईले स्टुडेन्टलाई असाइनमेन्ट दिन सक्नुहुनेछ, अर्को भनेको क्विज असाइनमेन्ट दिन सक्नुहुनेछ, अर्को भनेको क्वेशन्स दिन सक्नुहुनेछ, अर्को भनेको मटेरियल्स दिन सक्नुहुनेछ, अथवा रियुज पोस्ट भनेको स्ट्रिममा अलरेडी भएको पोस्टहरु दिन सक्नुहुनेछ। साथै तपाईले एउटा नयाँ टपिक पनि क्रिएट गर्न सक्नुहुनेछ। सो हाउ टु क्रिएट अ न्यू टपिक, फर एक्जाम्पल त्यसको लागि म अहिले एउटा टपिक क्रिएट गर्छु है त। सो गो टु क्रिएट एन्ड गो टु टपिक। टपिक चाहिँ मैले अहिलेको लागि फर एक्जाम्पल नम्बर सिस्टम क्रिएट गरिदिएँ। सो यो चाहिँ मानिलिउँ यो च्याप्टर हो, यसको मैले टपिक क्रिएट गरिदिएँ। सो अब नम्बर सिस्टम भयो भनेपछि अब यहाँ स्ट्रिममा जानु भयो भने पनि तपाईले त्यसलाई टपिकलाई तपाईले त्यहाँनिर केही हालेपछि त्यो कुरा यता स्ट्रिममा पनि आउने गर्छ है त।
सो अहिले चाहिँ हालेको छैनौँ हामीले केही पनि। सो लेट्स गो टु क्लास वर्क। यहाँ अल टपिक्समा नम्बर सिस्टम आइसकेको छ है। अब हामी त्यसको लागि मेटेरियल्स केही एड गरौँ है त। मेटेरियल्स एड गर्ने धेरै तरिका छ, कसरी एड गर्ने। सो क्लास वर्कमा गएर क्रिएटमा जानुहोस्। अब त्यसपछि तपाईँ मेटेरियलमा जानुहोस् है। अब यहाँ टाइटल के हो त, फर इक्जाम्पल मैले नम्बर सिस्टम नै लेखेँ। अब डिस्क्रिप्सन त्यसको लागि केही दिनुहोस्, यो के हो त भनेर तपाईँले त्यसको क्लियर पार्नको लागि यहाँ हाल्ने हो है त। सो यहाँ तपाईँले के गर्न सक्नुहुनेछ, here are the resources required to study this particular chapter अथवा this chapter भनेर मैले मेटेरियल्स हाल्न मात्रै राखेँ है त। अब यहाँ प्लिज गो थ्रु द मटेरियल्स प्रपरली। सो मैले यति लेखिदिएँ। यो भनेको चाहिँ स्टुडेन्टलाई जानुस् भनेको। अब तपाईँले ड्रप एन्ड ड्र्याग पनि गर्न सक्नु, के अरे ड्र्याग एन्ड ड्रप पनि गर्न सक्नुहुन्छ, मैले त्यो गरिनँ। अब यो त तपाईँले लेख्नुभयो, अब मेटेरियल्स चाहिँ कसरी एड गर्ने अहिलेसम्म त एड भएको छैन। त्यसको लागि तपाईँले एड भन्ने अप्सनमा जानुपर्ने हुन्छ। अब यहाँ 3-4 तरिका छन् है त, 3-4 तरिका छन्। फर्स्ट तरिका भनेको तपाईँको अलरेडी गुगल ड्राइभमा तपाईँले आफ्नो मेटेरियल्स हाल्नुपर्ने हुन्छ र त्यसलाई तपाईँले यहाँनिर इनपुट गर्नुपर्ने हुन्छ। सेकेन्ड तरिका भनेको कुनै पनि वेबसाइटको लिङ्क अथवा युट्युबको लिङ्क अथवा जेको लिङ्क छ त्यसलाई हाल्न सक्नुहुनेछ। थर्ड तरिका भनेको फाइल भनेको तपाईँले कम्प्युटर अथवा मोबाइल्स, अब अहिले हामीले कम्प्युटरबाट गरिरहेको छौँ, सो कम्प्युटरमा भएको रिसोर्सेसलाई तपाईँले त्यहाँ गएर हाल्न सक्नुहुनेछ। र फोर्थमा युट्युब भनेको छ, जहाँ चाहिँ डाइरेक्टली युट्युबमा गएर सर्च गरेर इनपुट गर्न सक्नुहुनेछ। त्यो म जेनरली युज गर्न भन्दिनँ, युट्युब लिङ्कबाटै त्यो हुन्छ। जस्तै मैले एउटा युट्युबको कुनै भिडियो ट्युटोरियल भिडियो छ त्यसलाई हाल्नु पर्यो भने अहिलेको लागि म भर्चुअल स्कुल नेपालमा जान्छु र त्यसको कुनै एउटा मानिलिउँ कि यो चाहिँ तपाईँले स्टुडेन्टलाई पढाउनु पर्ने रिसोर्सेस हो, यसलाई तपाईँले हाल्नुपर्ने भयो। अब यसमा तपाईँले सेयर गरेर यो कपी गर्न सक्नुहुनेछ लिङ्क, अथवा डाइरेक्टली माथि एड्रेस बारमा गएर पनि कपी गर्न सक्नुहुनेछ। अहिले मैले त्यहाँनिर कपी गरेँ है त, कपी गरिसकेँ तपाईँले देख्नुभयो। अब लिङ्कमा गएर मैले यहाँनिर पेस्ट गरिदिन सक्छु, ठिक छ। र यसलाई मैले एड लिङ्क गर्न सक्छु। अब यो भएपछि यो भिडियो यहाँनिर एड हुन्छ, भिडियोको लिङ्क एड भएको छ यहाँनिर। त्यस्तै अर्को तरिका भनेको तपाईँले यहाँनिर गुगल ड्राइभमा जान सक्नुहुनेछ। त्यो भनेको तपाईँले अलरेडी गुगल ड्राइभमा आफ्नो रिसोर्सेस राखेको हुनुपर्ने हुनसक्छ, हुनुपर्छ, अभियसली राखेको हुनुपर्ने हुन्छ है। अब मानिलिउँ कि यहाँ दुईवटा फोटो छ, यहाँ तपाईँको वर्ड डकुमेन्ट अथवा आदि इत्यादि सबै कुरा राखेको हुनुपर्ने हुनसक्छ अथवा हुन्छ। र मैले लास्ट रिसेन्टमा गएँ, यहाँ अपलोड माई ड्राइभमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। अहिलेको लागि चाहिँ मैले यहाँनिर रिसेन्टको मात्रै हेरेँ। यहाँनिर चाहिँ तपाईँको माई ड्राइभ हुन्छ, त्यहाँबाट तपाईँको अरू फाइलहरू हेर्न सक्नुहुन्छ, बट इट्स काइन्ड अफ कन्फिडेन्सियल, सो आई एम गोइङ विथ दिस है त। यसरी तपाईँले गुगल ड्राइभबाट एड गर्न सक्नुहुन्छ। त्यसै कारणले अर्को त्यसै गरी फाइलमा पनि तपाईँले एड गर्न सक्नुहुन्छ। अब फाइल थिच्नु भने चाहिँ तपाईँको यहाँ फेरि त्यही अहिले गुगल ड्राइभ जस्तो आउँछ है। के गर्ने त भन्दाखेरि अपलोड लेखिएको ठाउँमा जानुहोस्। अब यहाँनिर तपाईँले डेस्कटप अथवा कतै राखेकोलाई ड्र्याग गरेर छोड्न पनि सक्नुहुन्छ, अथवा ब्राउज गरेर तपाईको भएको फाइललाई एड गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर कुनै वर्ड, यहाँ वर्डमा मैले लेखेको नोट्सहरू छ अथवा भिडियो पिक्चर्स जेसुकै भए पनि त्यसलाई तपाईँले डबल क्लिक गरेर यहाँनिर एड गर्न सक्नुहुनेछ यसरी। सो एड भएको छ, यहाँ पनि एड भएको छ हैन। सो यो चाहिँ तपाईँले के गरेको त, रिसोर्सेस प्रिपेयर गरेको हो। अब मैले यहाँनिर कुन टपिकको भनेर सेलेक्ट गर्न सक्छु। यसरी नम्बर सिस्टम मैले सेलेक्ट गरेँ, यो हुन त होइन तर पनि मैले सेलेक्ट गरेँ। र यतापट्टि तपाईँको डिफ्रेन्ट मल्टिपल क्लास छ भने तपाईँले यहाँ सेलेक्ट गर्न सक्नुहुन्छ है। जस्तै मैले यहाँ कम्प्युटर सेलेक्ट गरेँ। अब तपाईँको फर इक्जाम्पल डिफ्रेन्ट स्कुलमा सेम क्लासेस हो भने तपाईँले एउटै ठाउँबाट एकैचोटि पब्लिस गरिदिन पनि सक्नुहुनेछ। अहिले तत्काललाई चाहिँ मैले एउटा मात्रै सेलेक्ट गरेँ। र यदि तपाईँले एउटा मात्रै क्लास सेलेक्ट गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले स्टुडेन्ट पनि स्पेसिफाई गर्न सक्नुहुन्छ। अहिले हामीसँग स्टुडेन्ट छैन, त्यही भएर यहाँ अल स्टुडेन्ट देखाएको छ। अरू स्टुडेन्ट भइसकेपछि कुन कुन स्टुडेन्टलाई मात्रै यो पर्टिकुलर मटेरियल दिने अथवा होमवर्क दिने भन्ने कुरा पनि हामी छान्न सक्छौँ। त्यस्तै टपिकमा मैले नम्बर सिस्टम गरेँ। अब एसाइनमेन्ट दिँदा चाहिँ त्यहाँ टाइम पनि हुन्छ, कुन टाइमसम्म सबमिट गर्नुपर्ने भन्ने, त्यो अहिले यहाँ मेटेरियल्समा चाहिँ हुँदैन। अब यसलाई पोस्ट गर्ने दुईटा तरिका छ। एउटा भनेको डाइरेक्टली तपाईँले पोस्ट गर्न सक्नुहुनेछ, अर्को भनेको यहाँ क्लिक गरेर यसलाई सेड्युल गर्न सक्नुहुनेछ। भनेको सेड्युल भनेको कुनै पनि स्पेसिफिक टाइममा, जस्तै अहिले तपाईँले अहिले यहाँनिर 6 बजेको देखाइरहेको छ भनेपछि भोलि बिहान 8 बजे गर्नु पर्यो भने तपाईँले त्यसलाई सेड्युल गर्न सक्नुहुनेछ। पोस्ट चाहिँ डाइरेक्टली पोस्ट क्लिक गरेपछि हुन्छ, त्यही भएर मैले त्यो गरिनँ। अहिले मैले सेड्युल गर्न सिकाएँ। त्यसको लागि तपाईँले यहाँनिर क्लिक गर्नुहोस्, पोस्टदेखि उतापट्टिको जुन डाउनवर्ड एरो छ त्यहाँनिर क्लिक गर्नुहोस् र सेड्युललाई क्लिक गर्नु होला। अब यहाँनिर डेट दिएको छ, आज कति छ त डेट, यसरी हेर्नुहोस्, यहाँ 24 सेप्टेम्बर हो, यहाँनिर 25 सेप्टेम्बर डेट दिएको छ भने चाहिँ भोलिको यहाँ बिहान 8 बजे अलरेडी आइसकेको छ। तर तपाईँको टाइम कन्भिनियन्स अनुसार मानौँ कि तपाईँको 11 बजे यसलाई सेड्युल गर्नुपर्ने हो भने तपाईँले यहाँनिर गएर 11 AM बनाउन सक्नुहुनेछ। मेक स्योर कि टाइमको फर्मेट मिलेको होस् है। अब यसलाई मैले सेड्युल थिच्न सक्छु, जस कारण यो के हुन्छ तब सेड्युल हुन्छ, ठिक छ। यहाँनिर यो डार्क आएको छ किनभने यो सेड्युल फर टुमरो, अहिले
पोस्ट भइसकेका छैन है। यो के हो त शेड्युल फर टुमारो। मैले यसलाई चाहिँ मेटेरियल्सलाई चाहिँ शेड्युल गरेँ भने अहिले अब होमवर्कलाई चाहिँ म अहिले पोस्ट गरेर देखाउँछु सो द्याट इट विल बी क्लियर। र अब मैले यहाँ शेड्युल पोस्ट गरिसकेपछि बच्चाहरूको मेलमा जान्छ है त। विभिन्न कुराहरू यो सबै गुगलको इन्टिग्रेट भएको हुन्छ, सो मेलमा जान्छ ताकि तपाईँको रेगुलर जुम क्लासमा एटेन्ड भएको छैन भने पनि बच्चाले जिमेल हेऱ्यो भने गुगल क्लासरुममा चाहिँ मेटेरियल्स आयो भने थाहा पाउँछ है। अब अर्को क्लासरुममा कसरी मेटेरियल्स हाल्ने त बुझ्यौँ। अर्को कुरामा जाउँ, त्यो चाहिँ असाइनमेन्ट हो, ठिक छ। असाइनमेन्ट हो, अर्को छ क्विज असाइनमेन्ट अथवा क्वेसन्स तपाईँले अपलोड गर्न सक्नुहुनेछ है त। फर्स्टमा लेट्स गो टु द क्विज असाइनमेन्ट। यसमा मैले यहाँ क्विज थिचेँ भने अब यहाँ टाइटल हुनसक्छ, यहाँ ब्ल्याङ्क क्विज छ है त। अब यो क्विज असाइनमेन्ट चाहिँ के भन्दा यहाँ अलरेडी ब्ल्याङ्क क्विज छ, तपाईँले गुगल फर्मबाट दिनुपर्ने हुन्छ, ठिक छ। गुगल फर्मबाट दिनुपर्ने हुन्छ। एउटा दिउँ न त, हामी त्यो ब्ल्याङ्क क्विजलाई थिचौँ। अब यो भनेको मेरो अलरेडी गुगल ड्राइभमा गएको हुन्छ है त, त्यो कुरा ध्यानमा दिनुहोस् है त। अब यसमा मैले फर्स्ट क्विज लेखिदिएँ र प्लिज कम्प्लिट द क्विज टेस्ट लेखिदिएँ। अब यहाँ क्वेसन राख्न सक्छु, जस्तै हाउ मेनी बेस अथवा हाउ मेनी डिजिट्स इज देयर इन, यसलाई हटाउँ, डिजिट्स आर देयर इन बाइनरी नम्बर सिस्टम। मैले त्यही रिफरेन्स बनाउन खोजेको, नम्बर सिस्टमकै गर्दैछौँ हामी, त्यही भएर बाइनरी नम्बर सिस्टम, ठिक छ। अब यो क्वेसन मार्क राखिदिउँ। तलपट्टि तपाईँले अब यो भनेपछि तपाईँले गुगल फर्म पनि अलिअलि सिक्न सक्नुहुन्छ यहीँबाट। यो डिफ्रेन्ट, यो मल्टिपल चोइस नै हो, किनभने हामीले क्विज गर्दैछौँ, त्यही भएर मल्टिपल चोइस। अप्सन 1 मा मानिलिउँ कि मैले 2 लेखिदिएँ, अर्को अप्सन पनि एड गर्न मिल्छ, 1 लेखिदिएँ। अब अर्को अप्सन पनि छ, त्यहाँनिर अदर राख्न पनि सकिन्छ, अदर भयो भने चाहिँ बच्चाले त्यहाँ इनपुट गर्न सक्छ कति भनेर, मैले यहाँ अर्को 0 राखिदिएँ। एन्सर की, मैले यहाँनिर अलरेडी एन्सर की एन्ड पोइन्ट्स राख्न सक्छु है। सो कति पोइन्ट्सको यो सबै कुरा यहाँनिर राख्न सकिन्छ ल, त्यो कुरा सबै ध्यान दिनु होला। अहिले मैले केही राखिनँ। सो तत्कालको लागि चाहिँ मैले यसलाई रिक्वायर्डमा राखिदिएँ। अब यो रिक्वायर्ड भनेको के हो त, रिक्वायर्ड भनेको तपाईँको यो एन्सर चाहिँ तपाईँले करेक्ट गर्नै पर्छ, अथवा करेक्ट होइन इनकरेक्ट भयो भने एटेन्ड चाहिँ गरेकै हुनुपर्छ भनेर भन्नलाई चाहिँ तपाईँले यो गुगल फर्मको रिक्वायर्ड थिच्नुपर्ने हुन्छ। यो चाहिँ हामी पर्टिकुलरली गुगल फर्मको म आई क्यान मेक अ सेपरेट ट्युटोरियल फर यु गाइज, तपाईँको लागि म गुगल फर्मको पनि सेपरेट गरिदिन सक्छु, अहिले चाहिँ मैले गर्न। अब यतिकै तपाईँले यसलाई काट्न मिल्छ है, किनभने गुगलको अलरेडी यो नेट राम्रो छ भने सेभ भइरहेको हुन्छ, अटोमेटिक सेभ भइसकेको हुन्छ, अथवा फर यो कन्भिनियन्स एकचोटि सेन्ड थिचेर यसलाई काट्नु होला। सो गुगल फर्मको बारेमा म पर्सनली गइन। र अब यहाँनिर टाइटल क्विज लेखिदिएँ होइन, अनि यहाँनिर प्लिज गो थ्रु द फर्स्ट क्विज यति लेखिदिएँ। अब यहाँ अलरेडी क्विज हामीले हालिसकेको छौँ गुगल फर्मबाट है। यसलाई म एसाइन गरिदिनु पर्ने हुन्छ, त्यसको लागि मैले यहाँ क्लासरुम एउटा सेलेक्ट गरेँ, स्टुडेन्ट अल सेलेक्ट गरेँ। पोइन्ट्स कति हो त, फर इक्जाम्पल मैले 20 पोइन्ट्स गरेँ र ड्यु डेट यसरी राख्न सक्नुहुन्छ। जस्तै अब भोलि 25 भयो भने चाहिँ यो पर्सिसम्म क्विज गरिसक्नु पर्ने बच्चाले भनेर गर्न सकिन्छ, र टाइम पनि यसरी नै राख्न सकिन्छ। 11:59 PM भनेको राति 12 बजेसम्म भयो है। टपिक केमा राख्ने, यसलाई पनि टपिकमा राख्न सक्नुहुन्छ, जस्तै यो नम्बर सिस्टमको, त्यही भएर नम्बर सिस्टम। यो भनेको चाहिँ गाइडलाइन्स हो, यो कसरी चेक हुन्छ भन्ने गाइडलाइन्स हो स्टुडेन्टलाई क्लियरिफाई गर्नको लागि, त्यसमा ध्यान नदिउँ। अब यसलाई चाहिँ अहिले एसाइन गरिदिउँ। अहिलेकोमा पनि एसाइन र सेड्युल थियो, सेड्युल हामीले गरेको थियौँ अहिलेकोमा चाहिँ। यसमा चाहिँ के गरिदिउँ त, एसाइन गरिदिउँ भनेको अहिले नै यो चाहिँ अब के भयो त, पब्लिस भयो, यो मेटेरियल चाहिँ पब्लिस भयो। अब यहाँ हेर्न सक्नुहुन्छ, तपाईँको यो स्ट्रिममा गएर पनि हेर्न सकिन्छ। स्ट्रिममा के भएको छ, पोस्टेड न्यू असाइनमेन्ट भनेर आइसक्यो, स्ट्रिममा आइसक्यो। फेसबुकमा हामीले सेयर गर्छौँ त्यस्तै आएको हुन्छ, स्ट्रिममा आइसक्यो यहाँनिर। र तपाईँको यो क्लास वर्कमा गयो भने पनि एउटा क्विज अलरेडी आइसकेको छ, 2 सेप्टेम्बरमा छ। अर्को भनेको चाहिँ नम्बर सिस्टमको चाहिँ भोलि सेड्युल हुँदैछ है भनेर तपाईँले देख्न सक्नुहुन्छ है त। सो यसरी चाहिँ तपाईँले क्लास वर्कहरू दिन सक्नुहुन्छ। त्यस्तै असाइनमेन्ट पनि दिन सक्नुहुन्छ। लेट्स गो टु द असाइनमेन्ट। यहाँ गएर मैले असाइनमेन्ट गरेँ। अब यसको लागि चाहिँ मैले फेरि मानौँ कि यहाँ असाइनमेन्ट राखिदिएँ र प्लिज कम्प्लिट द असाइनमेन्ट अकॉर्डिङ टु द गाइडलाइन्स भनेर लेखिदिएँ। जुन चाहिँ म अब यहाँ चाहिँ असाइनमेन्ट चाहिँ अब हामी विभिन्न तरिकाले गर्न सक्छौँ कि, जस्तै एडमा गएर हामीले कुनै फाइलमा थिचेर कुनै फोटो, किताबको क्वेसनलाई फोटो खिचेर हालेको पनि हुन सक्नुहुन्छ तपाईँले। तर यति एडभान्स लेभलमा गइसकेपछि किन त्यो गर्ने तपाईँले होइन। तपाईँले वर्ड फाइल बनाएर गर्न सक्नुहुन्छ। जस्तै एउटा वर्ड फाइल छ, मैले त्यसलाई एड गरिदिएँ होइन। अब यो एड अप्सन जुन छ नि, यो सबै त्यही हो, हामीले मेटेरियल्स के जस्तै हो। तर यहाँ एउटा एक्स्ट्रा कुरा के आउँछ भन्दाखेरि मेटेरियल्समा स्टुडेन्टको एडिट अप्सन हुँदैन भने यहाँ चाहिँ
आउँछ है त। असाइनमेन्टमा चाहिँ स्टुडेन्टले यही फाइलमा एडिट गर्न सक्छन्। अब यहाँ हेर्नुहोस् त्यो तीनटा कुरामा ध्यान दिउँ। फर्स्ट त स्टुडेन्ट क्यान भ्यू भनेको स्टुडेन्टले यो फाइल हेर्न मात्रै सक्छन् र हेरेर त्यहाँनिर उनीहरूले क्वेसन्स आफ्नो कपीमा गरेर फोटो खिचेर हुन्छ अथवा वर्डमा गरेर पठाउन सक्छन्। अर्को अप्सन छ स्टुडेन्ट्स क्यान एडिट। स्टुडेन्ट्स क्यान एडिट भनेको चाहिँ स्टुडेन्टले यो फाइल जुन फाइल छ यसमै आएर एडिट गर्न सक्छन्। यही फाइल तपाईँले अपलोड गरेकै फाइलमा तपाईँकै गुगल ड्राइभको फाइलमा स्टुडेन्टले आएर एडिट गर्न सक्छन्। अर्को अप्सन के छ त मेक अ कपी फर इच स्टुडेन्ट। यो भनेको चाहिँ के हो भन्दाखेरि यो फाइल तपाईँको भयो तर स्टुडेन्टको जिमेल त हुन्छ नि, जिमेल बिना यसमा आउन मिल्दैन। उनीहरूको पनि गुगल ड्राइभमा सेपरेट यही फाइल बन्छ र उनीहरूले त्यहाँनिर एडिट गरेर पठाउँदाखेरि उनीहरूकै गुगल ड्राइभमा एडिट भएर आउँछ भनेको सेपरेट सेपरेट कपी आउँछ यसमा चाहिँ। यदि तपाईँले सेकेन्ड अप्सन गर्नुभयो भने चाहिँ सबै स्टुडेन्टले एकै ठाउँमा एडिट गरिदिएको हुनसक्छ, हुन्छ। र यो थर्ड अप्सन गर्दा चाहिँ के हुन्छ त सबै स्टुडेन्टको आफ्नै आफ्नै गुगल ड्राइभमा यो बन्छ र उनीहरूले सेपरेटली पठाउँछन्। सो यो तीनटा अप्सनमा तपाईँको के रिक्वायरमेन्ट हो त्यो अनुसार तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ एसाइनमेन्टमा। दिस इज रियली इम्पोर्टेन्ट। अब यहाँ त्यस्तै हो, सिम्पल क्लासरुम मार्क्स ग्रेड गर्ने हो कि होइन त्यो कुरा र ड्युटेड हो कि होइन र रुब्रिक भनेको गाइडलाइन्स के राख्न सक्नुहुन्छ। यसलाई पनि तपाईँले सेड्युल गर्न सक्नुहुन्छ अथवा यो अहिले केही नगर्ने भनेर सेभ गर्न सक्नुहुन्छ अथवा यसलाई डिलिट गर्न डिस्कार्ड गर्न सक्नुहुन्छ र एसाइन गर्न सक्नुहुन्छ। मैले यसलाई पनि अहिलेलाई एसाइन गरिदिएँ। सो यो त भयो जेनरली टिचरको फर्स्ट पार्ट भयो। अब यो किन माथि आयो किनभने मैले यसलाई नम्बर सिस्टममा हालेको छैन। याद राख्नुहोस् नम्बर सिस्टममा हालेको छैन मैले यसलाई हो। अब फेरि यसलाई नम्बर सिस्टममा हाल्नुपर्ने भयो भने तपाईँले यसलाई एडिट गर्न सक्नुहुन्छ। यहाँ थिचेर कहाँनिर तीनटा डट भाटाउँ थिचेर एडिटमा जानुहोस् अनि त्यसपछि तलपट्टि टपिकमा फेरि गएर नम्बर सिस्टम। अब यो नम्बर सिस्टमको होइन अर्कै हो भनेपछि यो मानौँ यो कम्प्युटर इन्ट्रोडक्सनको हो भने तपाईँले के गर्ने नयाँ टपिक बनाउनु पर्यो। फेरि अघि जस्तै गरेर टपिक बनाउनु त होइन, यहीँनिरबाट तपाईँले टपिक बनाउन सक्नुहुन्छ। यहाँनिर तपाईँले क्रिएट टपिकमा जानुहोस् र कम्प्युटर मैले अहिलेको लागि यसको लागि कम्प्युटर फन्डामेन्टल बनाइदिएँ, नयाँ टपिक भयो। अब यो यसलाई मैले सेभ गरिदिएँ भने नयाँ टपिक बन्छ। अब यहाँ हेर्नुहोस् है त, हेर्नुहोस् त यहाँनिर कम्प्युटर फन्डामेन्टल सेपरेट टपिक हो, नम्बर सिस्टम सेपरेट टपिक हो। यहाँनिर अल टपिक्समा दुईटा टपिक सेपरेटली देखिसकेको छ है त, दुईटा डिफ्रेन्ट टपिक छ भनेर। सो यसरी चाहिँ टिचरले असाइनमेन्ट कसरी दिने, म्याट्रिक्स कसरी अपलोड गर्ने र स्ट्रिमलाई कसरी युज गर्ने अनि स्टुडेन्ट्सलाई कसरी एड गर्ने अप्सन भयो। अब चाहिँ हामी एज अ स्टुडेन्टले चाहिँ क्लासरुममा कसरी छिर्ने, अघि तीनटा उपाय भनेको छु। टिचरले एड गर्न मिल्ने दुईटामा चाहिँ टिचरले रिक्वेस्ट पठाउने हो, एउटा लिङ्क पठाउने, अर्को चाहिँ इमेलमा आउँछ र अर्को चाहिँ टिचरले कोड क्लासरुम कोड दिनुहुन्छ त्यहाँबाट चाहिँ स्टुडेन्टले एन्टर गर्न सक्छन् भन्ने कुरा हो। सो अब मैले फेरि यहाँ टिचर्सको रूपमा यसलाई ओपन गरेको छु। नाउ लेट्स गो टु द वर्क एन्ड लेट्स सी स्टुडेन्टले के सबमिट गर्नुभयो। ठिक छ, सो यहाँनिर हेर्नुभयो भने तपाईँले वान क्लासरुम कमेन्ट आएको छ। यो वान क्लासरुम कमेन्ट भनेको के हो त, यो भेरी इजी भनेर यो अलरेडी के थियो त सबैको लागि पब्लिक थियो, सबैले इन्टरेक्ट गर्न मिल्छ है। टर्न इनमा थिच्नुभयो भने 1 आउँछ। अब यहाँ त टिचरले हेर्नुहोस् है त स्टुडेन्ट वर्कमा टर्न इन भनेको 1 छ। यहाँ मिसिङ पनि आउन सक्छ, यदि मिसिङ भएको छ भने चाहिँ अहिले हाम्रो एउटा स्टुडेन्ट मात्रै भएको कारणले यहाँ टर्न इन भएको है त। अब तपाईँले यो टर्न इन भएको कुरालाई टु एट्याचमेन्ट्स भनेको छ त्यसलाई तपाईँले हेरेर इभ्यालुएट गर्न सक्नुहुन्छ। अब कसरी इभ्यालुएट गर्ने, यसरी अब हेर्नुहोस् एउटा इमेज फाइल छ अर्को वर्ड फाइल छ है। हेर्नुहोस् है एउटा इमेज फाइल छ अर्को वर्ड फाइल छ। अहिले तत्कालको लागि मैले इमेज फाइल खोलेँ। अब मानिलिउँ कि फर इक्जाम्पल यहाँनिर स्टुडेन्टले मिस्टेक गर्नुभएको छ भने तपाईँले यहाँ कमेन्ट राख्न सक्नुहुन्छ। यसरी माउसलाई ड्र्याग गर्नुभयो है भने यहाँनिर मिस्टेक अनि यसरी गर्न सक्नुहुन्छ। अथवा तपाईँको यो प्लस साइन आयो, यहाँ प्लस साइन देख्नु भएन भने तपाईँले यतातिर गर्ने यहाँनिर प्लस साइन देख्नुहुन्छ एड अकाउन्ट भन्छ त्यो थिच्नु होला। अनि कहाँनिर मिस्टेक छ, फर इक्जाम्पल यहाँ मिस्टेक छ र तपाईँले त्यसमा एन्सर गरिदिनु पर्यो भने एन्सर लेखिदिनु पर्यो भने इट इज मिस्टेकन द एन्सर इज मानिलिउँ कि अहिले मैले 32 सो द एन्सर इज 32 भनेर यहाँ लेखिदिएँ। फरक यहाँ त छैन इमेजमा त, तर त्यस्तो छ भने म्याथको कुनै मिस्टेक छ अथवा कुनै पनि पार्टको मिस्टेक छ भने तपाईँले यसरी कमेन्ट एड गर्न सक्नुहुन्छ है। ठिक छ, सो यसरी एड गर्न सक्नुहुन्छ। अब अर्को कुरा अघि मैले भने स्टुडेन्टले प्राइभेट कमेन्ट सेन्ड गरेको भनेको सर आई फाउन्ड क्वेसन नम्बर 2 भेरी डिफिकल्ट, यो चाहिँ क्लासरुमको कसैले देख्नु हुँदैन, टिचर्सले मात्रै देख्नुहुनेछ है त। यो चाहिँ के त क्लासरुमको कसैले देख्नु हुँदैन, टिचर्सले मात्रै देख्नुहुनेछ। ठिक छ, सो यसरी चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। अब के गर्ने त यो वर्कलाई एउटा यो इमेज हेर्नुभयो। अब अर्को पनि छ है, ध्यान दिनुहोस् यसलाई यतिकै सबमिट नगर्नुहोस्। यहाँ क्लासरुम कम्प्युटर डक्स भनेर अर्को पनि छ, अर्को फाइल पनि छ। ओके, अब यो फाइलमा पनि तपाईँले इभ्यालुएट गर्न सक्नुहुन्छ है। यो फाइलमा पनि तपाईँले यसरी नै यहाँ थिचेर केही मिस्टेक छ भने यहाँ कमेन्ट एड गर्न सक्नुहुन्छ होइन, अथवा चाहिँ यसलाई डाउनलोड गर्न सक्नुहुन्छ, यता प्रिन्ट गर्न सक्नुहुन्छ। ठिक छ, र यसमा एडिट पनि यसरी नै गर्न सक्नुहुनेछ है त। सो यसरी इभ्यालुएट गरिसकेपछि तपाईँले मिस्टेक भएको ठाउँमा त्यसरी नै एड कमेन्ट गर्ने
ठीक छ। र यसलाई चाहिँ अब तपाईले ग्रेडिङ गर्ने, मानौँ कि यो विद्यार्थीको 75 आयो 100 मा भनेपछि यसरी तपाईले ग्रेड दिन सक्नुहुन्छ है। इट इज अप्सनल थिङ। र अब तपाईले यो विद्यार्थीले पाओस् भन्ने चाहनुहुन्छ भने यसलाई के गर्दै रिटर्न भनेको छ हो, रिटर्न भनेको छ, त्यही भएर रिटर्नमा क्लिक गरिदिनु पर्ने हुन्छ। ठीक छ। यसरी चाहिँ तपाईले स्टुडेन्टको के छ, स्टुडेन्ट विल बी नोटिफाइड भनेको अब तपाईले रिटर्न गरिसकेपछि उनीहरुको जीमेलमा जान्छ कि तपाईको वर्क रिटर्न भयो, टिचरले चेक गरिसक्नु भनेर जान्छ। सो लेट मी रिटर्न इट है। ओके, अब हामी फेरि असाइनमेन्टतिर जाउँ, यसलाई काटिदिउँ। अब यहाँ तपाईले रिटर्न गरिसकेपछि यहाँ स्टिल ड्राफ्टमा छ, लेट्स रिफ्रेश इट। ओके, सो रिटर्न गरिसकेपछि तपाईको यहाँ अलरेडी के हुन्छ त मार्क्स आउँछ। ठीक छ, मार्क्स आउँछ। र यहाँनेरि के थियो, टर्न इनमा थियो, यहाँ 0 असाइन भनेको चाहिँ नगरेकोहरुको चाहिँ यहाँ असाइनमा आउँछ। र ग्रेडेड भनेको तपाईले स्टुडेन्टको वर्क इभ्यालुएट गरिसक्नु भयो है त, त्यसरी आउँछ। अब एक दुईवटा अरु फिचर्स पनि छ यहाँनेर तपाईले ध्यान दिनुपर्ने। मानिलिउँ कि तपाईले होमवर्क गरिसकेकोलाई मात्रै मेल पठाउन चाहनुहुन्छ भने, यहाँ होमवर्क गरिसकेको सबमिट भइसकेकोलाई मात्रै तपाईले मेल पठाउन चाहनुहुन्छ नि, यहाँनेर यसलाई सेलेक्ट गर्ने, ग्रेडेडलाई सेलेक्ट गर्ने अनि यो मेल थिच्ने। ठीक छ। अब अरु पनि अप्सन्स छन्, जस्तै म अहिले तत्कालको लागि अर्को खोल्छु। ओके, सो यहाँनेरि चाहिँ के छ भने धेरै स्टुडेन्ट छन् जसको चाहिँ यहाँ के छ त टर्न इन भएको छ, कतिको चाहिँ असाइन भएको छ भनेको अहिलेसम्म सबमिट भएको छैन है। हेर्नुस् है त, यहाँ धेरैले सबमिट गरिसक्नु भएको छ र धेरैले सबमिट गर्नु भएको छैन हैन। सो त्यसको लागि तपाई यहाँ के गर्न सक्नुहुन्छ त, यो के भयो त सबमिट भएको भयो, र यहाँ तल के छ असाइन लेखेको भनेको सबमिट नगरेको। उहाँहरुलाई चाहिँ तपाईले वार्निङ मेल अथवा चाहिँ सबमिट गर भनेर मेल पठाउन चाहनुहुन्छ नि, यहाँ असाइनमा क्लिक गर्नुस् है। यो भनेको तपाईले होमवर्क सबमिट नगर्नु भएको विद्यार्थी, असाइन मात्रै भएका विद्यार्थीहरुको मेल क्लिक भयो। र तपाईले यहाँ मेलको यो बक्स इमेलको छ, त्यसमा क्लिक गर्नुभयो भने तपाईको जीमेल खुल्छ, जहाँबाट चाहिँ तपाईले स्टुडेन्टलाई वार्निङ पठाउन सक्नुहुन्छ अथवा चाहिँ नि टाइम सकिन आँटो सबमिट गर्नुस् भनेर यसरी चाहिँ नि यहाँनेरि लेखेर तपाईले सबमिट अथवा पठाउन सक्नुहुनेछ है त। स्टुडेन्टलाई प्लिज सबमिट योर वर्क, प्लिज सबमिट योर वर्क भनेर तपाईले स्टुडेन्टलाई सेन्ड भयो भने के हुन्छ त मेल जान्छ। अहिले मैले त्यो गरिन है। सो त्यसरी स्टुडेन्टलाई चाहिँ तपाईले सबमिट गर भनेर पनि पठाउन सक्नुहुनेछ। ओके, सो गुगल क्लासरुमको ट्युटोरियल लगभग है म कम्प्लिट चाहिँ भन्दिन, केही कुरा सानोतिनो केही कुरा मिस भएको हुन सक्छ, तर यति भएपछि तपाईले गुगल क्लासरुम मजाले इन्टरेक्ट गर्न सक्नुहुन्छ एज अ टिचर। स्टे होम, स्टे सेफ, लाइक, शेयर, सब्स्क्राइब एन्ड हिट दैट बेल आइकन एन्ड सी यू इन नेक्स्ट भिडियो। गुड बाय।